नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत नेपाली कंग्रेसको नयाँ नेतृत्व चयनका लागि प्रक्रिया जारी छ उम्मेदवारहरूले जितको आआफ्नै दाबी प्रस्तुत गरिरहेका छन् पुस्तान्तरणको बहस चलिरहेको समयमा कस्तो आउला नतिजा आजको समाचारमा दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्या प्रकरणमा 17 वर्षपछि न्याय पाएको खुशी अनि हुनेछ राष्ट्रिय खेलकुद प्रतिभा सम्मानमा पर्न सफल कर्णाली प्रदेशका दुई जना तर सुरुमा प्रमुख समाचार 24 औं महाधिवेशन अन्तर्गत कंग्रेसको नयाँ नेतृत्वको लागि मतदान 132 पदका लागि 487 उम्मेदवार चुनावी दौडमा दाङमा भूकम्प प्रतिरोधी भवनको नक्सा पासमा स्थानीयको चासो बढेन घोराईमा नक्सा पास बिनै धमाधम घर बन्दै भूकम्पले क्षति बढाउने जोखिम दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्याका मुख्य आरोपी सहित तीन जनालाई जन्मकैदको फैसला 17 वर्षपछि न्याय पाएको आफन्तको प्रतिक्रिया यमनमा साउदी अरेबिया नेतृत्वको सैन्य समूहद्वारा हवाई कारवाही जारी पछिल्लो कारवाहीमा कम्तीमा 200 जनाको मृत्यु र खेलाडी प्रशिक्षक तथा निर्णय गरी 10 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान सम्मानित हुनेमा कर्णाली प्रदेशका दुई जना समाचार अब विस्तारमा नयाँ नेतृत्व चयनका लागि जारी नेपाली कंग्रेस महाधिवेशनमा मतदानका लागि निर्धारित समय थप गरिएको छ कंग्रेस केन्द्रीय निर्वाचन समितिले आज बिहानदेखि सुरु भएको मतदान प्रक्रिया राति 9 बजेसम्म कायम हुने जानकारी दिएको छ निर्वाचन समितिका सदस्य एवं अधिवक्ता तेज नारायण रावलका अनुसार आज बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्यतालिका तय गरेको थियो तर निर्धारित सम्ममा मतदान प्रक्रिया नसकिएपछि समय थप गरिएको हो 14 महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि 13 जना पदाधिकारी सहित 132 जनाका लागि मतदान भइरहेको हो पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार 132 पदका लागि 487 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ कंग्रेस विधान अनुसार 167 सदस्यीय कार्यसमिति मध्य 134 पदमा निर्वाचन हुने र बाँकी 33 सदस्य केन्द्रीय सभापतिबाट मनोनित हुने व्यवस्था छ एक सभापतिका लागि हुने मतदानमा 5 जना दुई उपसभापतिका लागि 7 दुई जना महामन्त्रीका लागि 6 र 8 जना सहमहामन्त्रीका लागि 19 जनाको उम्मेदवारी परेको छ कोभिड-19 महामारीको सम्भावित जोखिमलाई मध्यनजर गर्दै मतदाताका लागि फुलबडी सेनिटाइजको व्यवस्था गरिएको छ मतदान स्थल परिसरमा सुरक्षा व्यवस्था चुस्त र प्रभावकारी बनाइएको छ चुनावमा 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ महाधिवेशनमा 4743 जना प्रतिनिधिले मतदान गर्नेछन् नेकपा माओवादी केन्द्रको जारी प्रदेश अधिवेशनमा नेतृत्वका लागि आकांक्षीको संख्या धेरै भएपछि सर्वसहमत नेतृत्व चयनमा ढिलाइ भएको छ सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा पनि नेतृत्व चयन लम्बिएको छ यी प्रदेशका अधिवेशनमा राजनीतिक प्रतिवेदन पारित भइसकेको छ सुदूरपश्चिम प्रदेशको जारी प्रदेश सम्मेलनमा प्रदेशको नेतृत्वका लागि 4 जना आकांक्षी भएपछि सहमतिमा नेतृत्व छान्न सक भएको हो यस्तै कर्णाली प्रदेशमा पनि नेतृत्व चयन प्रक्रिया लम्बिएको छ अध्यक्ष कसलाई बनाउने भन्नेबारे सहमति नजुटेपछि नेतृत्व चयनमा ढिलाइ भएको हो 10 जिल्ला रहेको कर्णालीमा 9 पदाधिकारी 9 जिल्लाबाट बनाउने तयारी भए पनि अध्यक्षको बन्ने भन्नेमा सहमति नहुँदा सम्मेलनमा नेतृत्वको टुङ्गो नलागेको बताइएको छ लुम्बिनीमा कार्य समिति सदस्य सर्वसम्मत चयन भएका छन् शनिबार बेलुकादेखि को बन्द सत्रले 217 सदस्यीय प्रदेश कमिटी चयन गरेको हो पदाधिकारी चयन गर्न भने बाँकी रहेको र संघीय संसदको बैठक पश्चात प्रदेश कमिटीको पहिलो बैठकले पदाधिकारीको टुङ्गो लगाउने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य निर्मल आचार्यले जानकारी दिनुभयो दाङको घोराईलाई भूकम्प प्रतिरोधी सहर बनाउन उपमहानगरले भूकम्प प्रतिरोधी भवनको मात्रै नक्सा पास गर्न थालेपछि नक्सा पास गरेर घर बनाउने क्रम घट्दै गएको छ साबिक नगरपालिका हुँदा वार्षिक झण्डै 700 घरको नक्सा पास हुने गरेकोमा उपमहानगर भएपछि नक्सा पास बिनै घरहरू निर्माण भइरहेका छन्
घोराई उपमहानगरपालिकाले नक्सा पास गर्दा भूकम्प प्रतिरोधी हुनुपर्ने नियममा कडाई गर्न थालेपछि यो क्रम घटेर गत वर्ष 200 घरको मात्रै नक्सा पास भएको छ। घोराई उपमहानगरपालिकाले 2069 सालबाट भूकम्प प्रतिरोधी भवन बनाउने अभियान थाले पनि अहिलेसम्म 2600 घर मात्रै भूकम्प प्रतिरोधी बनेको उपमहानगरपालिकाका इन्जिनियर रामधन श्रेष्ठ बताउनुहुन्छ। नक्सा पास नगरी बनाइने भवन भने भूकम्प प्रतिरोधी नहुने गरेको उपमहानगरको भनाइ छ। विगत चाहिँ 2-3 वर्ष यता यो नक्सा पासको चरणहरू एकदमै चाहिँ तपाईँको गिर्दो स्थितिमा छ र इभन गएको सालको हेर्दा त झन्डै झन्डै 200 को हारिमा चाहिँ नक्सा पास भएको छ। तर हाम्रो डेटाले र हाम्रो चाहिँ तपाईँको चाहिँ एस्पेक्ट अनुसार हिजोको साबिक घोराई नगरपालिका छँदाखेरिको यो भूगोल र अहिलेको चाहिँ उपमहानगरपालिकाको भूगोल हेर्दा र त्यो हेर्ने हो र त्यहाँको जनसङ्ख्या हेर्ने हो भनेदेखि अहिले हाराहारीमा हाम्रो चाहिँ तपाईँको कम्तीमा पनि 1,015 चाहिँ हुनुपर्ने हो। तर यो भइरहेको छैन। यो नहुनुको कारण चाहिँ यसमा धेरै कुराहरू छन्। भूकम्प प्रतिरोधी भवन निर्माणको कामलाई प्रभावकारी बनाउन उपमहानगरले 300 भन्दा बढी भवन निर्माण व्यवसायलाई भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी तालिम दिइसकेको छ। भूकम्प प्रतिरोधी भवन बनाउँदा अत्यधिक लागत बढ्ने भन्ने बुझाइलाई प्रश्न पार्न भवन निर्माण अघि भवन निर्माण गर्ने डकर्मी र घर धनीलाई पर्याप्त जानकारी दिने काम पनि भइरहेको उपमहानगरपालिकाले जनाएको छ। नयाँ बन्ने भवन मात्र नभई पुराना भवनलाई भूकम्प प्रतिरोधी बनाउने अभियान पनि उपमहानगरले अगाडि सारेको छ। पक्की र कच्ची दुवै भवनलाई रेट्रोफिटिङ गरी भूकम्प प्रतिरोधी बनाउन सकिने भएकाले त्यसतर्फ काम भइरहेको उपमहानगरले जनाएको छ। रेट्रोफिटिङ गरेर आफ्ना भवन भूकम्प प्रतिरोधी बनाउन नगरवासीलाई प्रेरित गर्न उपमहानगरले गाउँ गाउँमा यसको प्रदर्शन समेत गर्ने गरेको छ। यसका लागि उपमहानगरपालिकाले भवन प्रबलीकरण कार्यविधि निर्माण गरिरहेको जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपाल भूकम्पीय सुरक्षाका दृष्टिकोणले जोखिममा रहेको छ भनेर विभिन्न तथ्याङ्कले देखाउँछ। त्यसैले सरकारले भूकम्पपछि हुन सक्ने क्षति रोक्नका लागि भवन निर्माण आचार संहिता ल्याएको छ र तर यसको कार्यान्वयन हुन किन नसकेको होला भनेर हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीले भवन निर्माणहरू गर्दाखेरि नयाँ संरचनाहरू बनाउँदाखेरि छिटो छरितो र खर्च कम गर भन्ने शीर्षक सबैले यसलाई चाहिँ विश्राम लिनुपर्छ र भूकम्प प्रतिरोधी जो 50 वर्षपछि पनि ठुलो एउटा नोक्सानले जनधनको क्षति हुने हामीले यस गत साल नै बेहोरिसकेको कारणले गर्दाखेरि भूकम्प प्रतिरोधी संरचना बनाउनै जरुरी छ र सबै त्यही किसिमले अगाडि बढ्नुपर्छ। भूकम्प अहिले हामीले भर्खरै पनि पीडा खेपेको बेला पनि छ। कति पक्का बनाएका भवनहरू पनि ध्वस्त भएको अवस्था हामीले गुजारेर यहाँसम्म आएका छौँ। त्यस कारण यो भूकम्प रहित बनाउनको लागि अलिकति हामीले खर्चिलो भए तापनि समय लागे पनि सबैको सहयोग सुझाव सल्लाह र यो जनमानसमा एउटा जनचेतना पनि जाग्नुपर्छ। परिसकेपछि फेरि पनि नआउला भन्न सकिँदैन। यो भूकम्प प्रतिरोधात्मक घरको जुन मापदण्ड बनाएको छ राज्यले सरकारले त्यो आफैमा राम्रो काम हो, राम्रो कुरा पनि हो होइन। तर अलिकति झन्झटिलो प्रक्रिया छ, त्यति मात्र होइन महँगो पनि बढी पर्दो रहेछ। त्यसलाई अलिकति सहज बनाउनु पर्छ, अलिक सरल बनाउनु पर्छ। त्यसको लागि स्थानीय निकाय जुन वडा कार्यालय छ, जुन नगरपालिका छ होइन, मलाई लाग्छ नेपाल सरकार र सरकार निकायले यो मापदण्डलाई अलिक सहज तरिकाले सबै सम्पन्नताको मात्रै नहेरेर सम्पन्नता भन्दा पनि अझै विपन्नताका पनि हामी कहाँ नेपाली नागरिकहरू हुनुहुन्छ र उहाँहरूका पनि सहजताका लागि यो बनाउनुपर्छ भनेर अगाडि कदम चाल्नुपर्छ जस्तो मलाई लाग्छ। आचार संहिता र मापदण्डहरू चाहिँ जुन प्राविधिकहरूले निकालेको अनुसार चाहिँ गर्दा नै राम्रो हुन्छ। प्रायः जसो घर निर्माण गर्दाखेरि चाहिँ नबुझेर मान्छे यो घर निर्माणकर्ताहरूले नबुझेर मापदण्डलाई मिचेर बनाइएको पाइएको छ, त्यो आफ्नै लागि नै त्यो चाहिँ पछि नोक्सान हुन सक्नेहरू हुन्। प्राविधिकले त अब जुन प्रविधि जुन उसमा सूत्रमा जस जे आउँछ त्यो अनुसार बनाउनु भनेर उहाँहरूले भन्ने हो र त्यसैलाई नै सकेसम्म पालना गरेर गर्दा नै आफै हामीलाई राम्रो हुने हो, जोखिम कम हुने हो। जस्तै भूकम्प सम्बन्धी लोडहरू भार बाहमा बस्नु गर्ने सबै चाहिँ उहाँहरूले चाहिँ हिसाब गरेर निकालेकोमा चाहिँ हामीले गर्दाखेरि राम्रो हुन्छ। नियमभन्दा बाहिर जानु आफैलाई खराब हुने खतरा हुने हुँदा
सकभर चाहिँ त्यो प्रविधिको नियम भित्र नै बसेर बनाउन राम्रो हुने हाम्रो चाहिँ अनुभव पनि त्यस्तै रहिआएको छ त्यही सुझाव दिन चाहन्छु यो भूकम्प प्रतिरोधात्मक चाहिँ यो नियम सरकारले ल्याएको छ त्यसमा चाहिँ नियम चाहिँ ठिक छ तर जति पनि कामहरू लिएर गयो फाइलहरू लिएर गयो झन्झटिलो प्रक्रियाहरू बनाइदिन्छन् स्टेप बाई स्टेप भन्छन् तपाईँहरू फिल्डमा आफू चेक गर्नु कतिपय जाँदैनन् गयो भने पनि गलत तरिका बताइदिने त्यस्तो तरिकाहरू छ मापदण्ड अनुसार भूकम्प प्रतिरोधी घरहरू बनाउने भनेर त भन्नुभएको छ सबैले नियम पनि लागू गर्नुभएको छ तर सबै सर्वसाधारणहरूले यो नियम त बुझ्नुभएको छैन पढ्नुभएको पनि छैन तर यसलाई मसिनो तरिकाले राम्रोसँग बुझाएर कसरी बनाउने के गर्ने यसबाट हुने फाइदा के हो यसको बेफाइदा के हो सम्पूर्ण कुराहरू मसिनो तरिकाले बुझाएर सबै जनसमुदायमा यो सन्देश राम्रो तरिकाले प्रचार प्रसार गर्ने ज्यादा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ समाचारको क्रम जारी नै छ अहिलेलाई एकैछिनको विश्राम हर घडी हर प्रहर प्रत्येक गाउँ प्रत्येक शहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा हाम्रो विश्रामपछि समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्न मुख्य आरोपी मध्येका अरूण भनेर चिनिने बमबहादुर खड्का सहित तीनजनालाई दैलेख जिल्ला अदालतले जन्मकैदको फैसला गरेको छ जिल्ला न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले हिजो यस्तो फैसला गरेको सृष्टेदार उपसचिव इन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो डेकेन्द्र थापाको हत्याको 17 वर्षपछि दुल्लु नगरपालिका 6 छिउडी पुसा कोर्टका 41 वर्षीय खड्कालाई यो सजाय सुनाइएको हो यो फैसलामा बमबहादुर खड्काका साथै कसुरदार भगवतीमाई गाउँपालिका 6 मुक्ति भनेर चिनिने बमबहादुर खड्का दुल्लु नगरपालिका 6 केशव खड्कालाई 20 वर्ष कैद फैसला भएको छ मुल्तवीबाट जगाइएको कर्तव्य ज्यान सम्बन्धी यो मुद्दामा आरोपित बाँकेको कोहलपुर नगरपालिका 3 भक्तिराम लामिछानेलाई 3 वर्ष कैदको फैसला भएको छ अदालतका श्रेष्ठदार उपसचिव इन्द्रबहादुर कार्कीले डेकेन्द्र थापा हत्या प्रकरणको मुल्तवी लगतकट्टा भएको बताउनुभयो सशस्त्र युद्धका बेला 2061 साल साउन 27 गते नौमुलेको द्वारीमा तत्कालीनी विद्रोही माओवादी कार्यकर्ताहरूले पत्रकार थापाको हत्या गरेका थिए फैसलापछि विगत 17 वर्षदेखि न्यायको लडाई लडिरहेका दैलेखका पत्रकारहरूले न्याय पाएको अनुभूति गरेको स्वर्गीय पत्रकार डेकेन्द्र राज थापाका कान्छा भाइ एवं नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा दैलेखका अध्यक्ष यज्ञराज थापाले बताउनुभयो लुम्बिनी प्रदेश सरकारको लगानीमा दाङको लमहीमा ट्रमा सेन्टर निर्माण सुरु भएको छ 4 तले सुविधा सम्पन्न अस्पताल भवन सहित अन्य पूर्वाधार निर्माणको काम थालिएको छ सवारी दुर्घटनाका साथै गम्भीर प्रकारको चोटपटक लागेकाहरूको लागि ट्रमा सेन्टरले सेवा प्रदान गर्ने भन्दै त्यस क्षेत्रका नागरिक खुसी भएका छन् लमही नगरपालिका वडा नम्बर 4 ट्रमा सेन्टर निर्माणको काम सुरु भएको छ 4 तलाको मुख्य भवन चिकित्सक बस्नको लागि आवास भवन चमेना गृहसहित शौचालय निर्माणको काम सुरु भएको हो करिब 22 कट्ठा जग्गामा निर्माण सुरु भएको प्रतिष्ठ ट्रमा सेन्टर निर्माणको काम 2.5 वर्षमा सक्ने लक्ष्य रहेको शहरी विकास तथा भवन कार्यालय दाङले जनाएको छ
केही समय जग्गा विवाद झेलेको ट्रमा सेन्टर बनाउने काम अहिले तीव्रताका साथ सुरु भएको छ। कृषि उपज केन्द्रको रूपमा तयार पारेको संरचना उद्यमशील बहुद्देशीय सहकारी संस्थाले प्रयोग गर्दै आएको थियो। ट्रमा सेन्टर बनाउने निर्णय भएपछि सहकारी संस्थालाई अन्यत्र स्थानान्तरण गरियो। वन क्षेत्र पर्ने भन्दै ट्रमा सेन्टर निर्माणको काम अघि बढाउन सकिएको थिएन। प्रदेश सरकारले वनको नाममा रहेको जग्गा भोगाधिकार प्राप्तिको प्रक्रिया थालेपछि निर्माणको काम सुरु भएको छ। समयमै निर्माणको काम सकेर उपचार सेवा सुरु गर्ने योजना रहेको प्रदेश सभा सदस्य रेउती रमन शर्माले बताउनुभयो। निर्माण कार्य केही अवरोध भएको थियो, अब पुनः फेरि यो सुरु भएको छ र यो बहुवर्षीय भएको हुनाले यो 3 वर्षभित्र यसलाई कम्प्लिट गर्ने सम्झौता छ। 29,23,16,737 रुपियाँको इस्टिमेट तयार भएको ट्रमा सेन्टर बनाउन 19,41,414 रुपियाँमा सम्झौता भएको छ। लामायन गौरीशङ्कर हिमालयन कन्स्ट्रक्सन प्रणाली कपनसँग 2077 चैत्र 24 गते सम्झौता भएको थियो। 2078 वैशाख 1 गतेदेखि कार्य प्रारम्भ भएको थियो, तर जग्गा सम्बन्धी समस्या आएपछि झन्डै 8 महिना कामले गति लिन पाएन। अहिले प्रादेशिक ट्रमा सेन्टर निर्माणको काम सुरु भएपछि स्थानीयहरू उत्साहित भएको गढवा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष युवराज पोखरेलले बताउनुभयो। अहिले भएको लुम्बिनी प्रदेशको राजधानीलाई कि पनि इङ्गित गर्दै जुन ट्रमा सेन्टर यहाँ स्थापना गरिँदैछ यसले पूर्णता पाउनुपर्छ। यसले चाहिँ यहाँको मानव बस्ती, यहाँको दुर्घटना, यहाँको न्यूनीकरण गर्नको लागि दुर्घटना भइसकेकाहरूलाई सम्भवतया मृत्युको मुखमा गइसकेका व्यक्तिहरूलाई समेत रिटर्न गर्ने एउटा मद्दत गर्छ। ट्रमाका बिरामीको उपचारको लागि काठमाडौँदेखि भारतको लखनऊसम्म पुग्नुपर्ने अवस्था छ। विभिन्न दुर्घटनामा परेर चोटपटक लागेर शरीरका अङ्गहरू भाँचिन पुग्दा समयमा उपचार नपाउने अवस्था छ। तसर्थ ट्रमा सेन्टर चोटपटकबाट मृत्युको मुखमा पुगेका घाइतेहरूलाई नयाँ जीवन दिने ठाउँ भएकाले छिटो पूर्वाधार निर्माणको काम सकेर उपचार सेवा सुरु गर्नुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। परिवारको हेरविचार अभावका कारण सडकमा आउने बालबालिकाको रक्षाका लागि गुल्मीको प्रशासनले चासो देखाएको छ। जिल्लाको सदरमुकाम तमघास बजार क्षेत्रमा रहेका सडक बालबालिकाको रक्षा र उनीहरूको पठन पाठनको लागि जिल्ला प्रहरी कार्यालय गुल्मीले चासो देखाएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीले तमघासमा व्यवहारिसी अवस्थामा रहेका 15 जना सडक बालबालिकाहरूलाई विद्यालय भर्ना गरेको छ। प्रहरीले तमघास बजार क्षेत्रका विभिन्न स्थानबाट जम्मा गरेका सडक बालबालिकाहरूलाई अभिभावकलाई जिम्मा लगाएर उनीहरूले पढ्न चाहेको विद्यालयमा पढ्ने व्यवस्था मिलाइएको हो। बालबालिका विशेष परिस्थितिले सडकमा आउन बाध्य हुने गरेकोतर्फ चासो देखाउँदै उनीहरूलाई पढ्ने व्यवस्था मिलाइएको छ। तमघासका सार्वजनिक स्थानमा अभिभावकले व्यवस्थाका कारण बालबालिका सडक छाप हुने क्रम बढ्दै गएकाले पहिलो चरणमा फेला परेका 15 जना बालबालिकाहरूलाई स्कुल ड्रेस सहित मिलाएर विद्यालय भर्ना गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले बताउनुभयो। विद्यालयमा नजाँदाखेरि बच्चाहरू फुर्सदिला भएर जथाभावी हिँड्ने, माग्दै हिँड्ने र हिँडिराखेका गाडीहरूमा चढेर झुन्डिएर दुर्घटनाको जोखिम पनि हुने र कालान्तरमा बच्चाहरू फुर्सदिला भएर यो लागु औषध जस्ता दुर्व्यसनमा पनि फस्ने सम्भावना रहेकोले यी बच्चाहरूलाई विद्यालय पठाउँदा उपयुक्त हुने देखेर विद्यालय पठाउन लागि। केही वर्ष यता तमघासमा सडक बालबालिकाहरू सडकमै मागेर खाने तथा जहाँ पायो त्यही बस्ने, फोहोर गर्ने लगायतका क्रियाकलापहरू गर्दै आएका छन्। जिल्लाको सदरमुकाम तमघासमा सडक बालबालिका अभिभावकहरू ज्याला मजदुरी गर्ने र बालबालिकाहरूलाई हेरचाह नगर्नाले दिनानुदिन बालबालिकाहरू सडक छाप हुने क्रम बढ्दै जान थालेको हो। सडक बालबालिकाहरूलाई विद्यालय पढ्न आउने बानी बसाल्नको लागि अधिकतम प्रयास गर्ने महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद मरासिनीले बताउनुभयो। यिनीहरूको लागि चाहिँ एउटा छुट्टै स्ट्राटेजिक प्लान बनाएर हामीले विद्यालयमा कसरी चाहिँ यिनीहरूलाई टिकाउन सक्छौँ त्यसमा हामी सरसल्लाह गर्छौँ। बालबालिकाका अभिभावकहरू ज्याला मजदुरीका साथै मदिरा सेवन गर्ने र स्कुल नपठाउने गर्नाले सडक बालबालिकाहरू छाडा बन्दै गएका हुन्। उनीहरूले सदरमुकाम तमघासका विभिन्न पसल तथा मानिसहरूसँग पैसा माग्ने समेत गर्दछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कर्मचारी सञ्चय कोषले सुर्खेतमा आवास कर्जा कार्यक्रमको क्षेत्र विस्तार गरेको छ। सुर्खेत कर्णाली प्रदेशको राजधानी बनेसँगै घर बनाउनेहरूको संख्यामा वृद्धि भएपछि कोषले आफ्ना सेवाग्राहीको मागलाई ध्यानमा राख्दै आवास कर्जा
क्रमको क्षेत्र विस्तार गरेको जनाएको छ। कोषका अनुसार सुर्खेत प्रदेश राजधानी बनेपछि कोषका सञ्चयकर्ताले वीरेन्द्रनगर रिङ रोड वरिपरिका क्षेत्रमा समेत आवास कर्जा कार्यक्रम विस्तार गर्न माग गरेपछि कोषले शैक्षिक सापट्टि, घर निर्माण सापट्टि, घर मर्मत सापट्टि, घर खरिद सापट्टि, जग्गा खरिद सापट्टि प्रयोजनार्थका लागि क्षेत्र विस्तार गरेको हो। कोष सुर्खेतका प्रमुख रामप्रसाद लामिछानेले आम सेवाग्राहीसँगै कर्मचारी संघ संगठन लगायतका संघ संस्थाको मागलाई समेत ध्यानमा राख्दै आवास कर्जा कार्यक्रमको क्षेत्र विस्तार गरिएको बताउनुभयो। नेपाल निजामती कर्मचारी युनियन संघका केन्द्रीय उपाध्यक्ष निर्पजङ शाहीले आवास कर्जा कार्यक्रम सुर्खेतमा मात्र सीमित नराखेर कर्णालीका 10 जिल्लामा विस्तार गर्न माग गर्नुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र, दृश्यहरूको भिडमा तपाईँको दृश्य, कला संस्कृति र प्रकृतिको शब्दचित्र, अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटीभी कोहलपुर। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 341 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,416 जनाको पीसीआर परीक्षण गर्दा 313 जना र 2,820 जनाको एन्टिजेन परीक्षण गर्दा 28 जना गरी 341 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 376 जना संक्रमणमुक्त भएका छन्। आज थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 920,345 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,557 पुगेको छ भने 807,154 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,824 जना रहेका छन्। जसमध्ये 5,508 जना होम आइसोलेसनमा रहेका छन् भने 316 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। यमनको मध्य क्षेत्रीय प्रान्त मारिबमा साउदी अरेबिया नेतृत्वको सैन्य समूहले गत शनिबारदेखि निरन्तर रूपमा कारवाही जारी राखेको छ। हवाई कारवाहीमा परेर कम्तीमा पनि 200 जना हुथी विद्रोहीहरू मारिएको बताइएको छ। शनिबारदेखि मारिब प्रान्तमा साइदी सेनाले निरन्तर रूपमा कारवाही जारी राखेको बताइएको छ। सेनाले गरेको कारवाहीमा परेर कम्तीमा पनि 200 जनाको ज्यान गएको र अरू कैयौँ घाइते भएको यमनको सरकारी सेनाले पुष्टि गरेको छ। यमनमा साउदी अरेबियाको नेतृत्वमा रहेको सेनाले विगतदेखि नै हुथीका विरुद्धमा कारवाही गर्दै आएको छ। साउदी अरेबियाले इरान समर्थित हुथी विद्रोही विरुद्ध सन् 2014 हवाई आक्रमण गरिरहेको छ। यमनको गृह युद्धका कारण हजारौंको ज्यान गइसकेको छ भने लाखौं विस्थापित भएका छन्। अब आर्थिक समाचार। हिजो 88 अङ्कले घटेको सेयर बजार परिसूचक निप्सी आज 79.23 अङ्कले घटेर 2,282 बिन्दुमा झरेको छ। आज 233 कम्पनीको सेयर कारोबार भएकोमा 13 बाहेक सबैको सेयर ओह्रालो लागेको हो। आज 96,79,000 किता सेयर 3,99,00,000 करोड 56 लाख रुपियाँमा कारोबार भएका छन्। स्वाभिमान लघुवित्त कम्पनीको सेयर सबैभन्दा धेरै 10%
रूपले घटेको छ। यस्तै दिव्येश्वरी हाइड्रो, नेशनल हाइड्रो पावर, गुडवेल फाइनान्स, आँखु खोला जलविद्युत, तेह्रथुम पावर कम्पनी, मल्टिपर्पोज फाइनान्स र आइसिएफसी फाइनान्सको सेयर 9% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्र बजार राताम्य हुँदा पनि आज गोर्खाज फाइनान्सको सेयर 9.5% बढेको छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्रालयले खेलाडी, प्रशिक्षक तथा निर्णायक गरी 10 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गर्ने भएको छ। मङ्सिर 27 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार 7 खेलाडी, 2 प्रशिक्षक र 1 निर्णायकलाई प्रतिभा सम्मान प्रदान गरिने भएको हो। उसुतर्फ 4 खेलाडी सम्मानित हुने भएका छन्। ललितपुरकी निमा घरती मगर, सुर्खेतका दीपक हमाल, धादिङकी जुनी राई र भक्तपुरकी सुस्मिता तामाङ रहेका छन्। काठमाडौँका कराते खेलाडी एलेन श्रेष्ठ, सल्यानकी एथलेटिक्स खेलाडी पुष्पा भण्डारी तथा पारा खेलकुदतर्फका केशव थापाले खेलकुद प्रतिभा सम्मान प्राप्त गर्ने भएका छन्। त्यसै गरी तेक्वान्दो प्रशिक्षक द्वय सङ्गीना वैद्य र नोर्बु लामालाई पनि सो सम्मान प्रदान गरिने निर्णय भएको छ। रेफ्रीतर्फ तेक्वान्दोका अशोक खड्कालाई सम्मान गरिने भएको छ। उनीहरूलाई नगदसहित सम्मान गरिने मन्त्रालयले जनाएको छ। अब मौसम। आज सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली भयो। यस्तै आज राति सुदूरपश्चिम कर्णाली तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 14 महाधिवेशन अन्तर्गत कङ्ग्रेसको नयाँ नेतृत्वको लागि मतदान। 132 पदका लागि 487 उम्मेद्वार चुनावी दौडमा। दाङमा भूकम्प प्रतिरोधी भवनको नक्सा पासमा स्थानीयको चासो बढेन। घुराईमा नक्सा पास बिनै धमाधम घर बन्दै, भूकम्पले क्षति बनाउने जोखिम। दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्याका मुख्य आरोपीसहित 3 जनालाई जन्मकैदको फैसला। 17 वर्षपछि न्याय पाएको आफन्तको प्रतिक्रिया। यमनमा साउदी अरेबिया नेतृत्वको सैन्य समूहद्वारा हवाई कारवाही जारी। पछिल्लो कारवाहीमा कम्तीमा 200 जनाको मृत्यु। र खेलाडी, प्रशिक्षक तथा निर्णायक गरी 10 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान। सम्मानित हुनेमा कर्णाली प्रदेशका 2 जना। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।